इकोनोमिक रिसोर्सेससँग रिलेटेड के प्रब्लम्सहरू फेस गर्छ र त्यो प्रब्लम्सहरूलाई सोल्युसन गर्दाखेरि उसले इकोनोमिक थ्योरिजहरूको मद्दतबाट अथवा विथ हेल्प अफ इकोनोमिक थ्योरिज हाउ द म्यानेजर क्यान गेट प्रब्लम सल्भिङ आइडियाज भन्नेसँग रिलेटेड हो यो सब्जेक्ट म्याटर नै। सो यसको कन्सेप्ट पहिला अलिकति थोरै हामी डेभलप गर्छौँ अथवा वाइ म्यानेजरल इकोनोमिक्स अथवा वाइ बिजनेस इकोनोमिक्स or why economics is needed or why economic theories are needed in the business management or why economic models economic principles are needed in solving business decision problems भन्ने कुराको अलिकति ओरिजिन अथवा यसको फन्डामेन्टल पार्ट थोरै हामी डेभलप गर्छौँ। त्यसपछि हामी यसको के कुरा लेख्ने भन्ने कुरामा आउँछौँ है त। ओके, सो फ्याक्ट कुरा के हो त भन्दा अथवा यसको सब्जेक्ट म्याटर नै एउटा फ्याक्ट कुरामा बेस्ड छ, जुन चाहिँ लिमिटेड रिसोर्सेस अथवा लिमिटेड रिसोर्सेस हुन्छन्। अनि ती लिमिटेड रिसोर्सेसहरूले गर्दाखेरि कन्ज्युमरको लागि होस् अथवा बिजनेस फर्मको लागि होस् अथवा गभर्मेन्टको लागि होस् सबै काम एकै फेर गर्छु भन्यो भने पोसिबल छैन, ड्यु टु लिमिटेड रिसोर्सेस अथवा स्कार्सिटीले गर्दाखेरि एउटा कन्ज्युमरले आफ्ना सबै निड्सहरू एकै फेर फुलफिल गर्छु भन्यो भने पनि पोसिबल छैन। ही हेज टु पोस्टपोन सर्टेन निड्स एन्ड वान्ट्स and he only can satisfy his needs and wants with limited amount of budget that it is available with him. In the same way एउटा बिजनेस फर्मको लागि पनि के हुन्छ भन्दा बिजनेस फर्म or businesses have to face with limited resources all the time. So due to limited resources they cannot produce all the goods and services that they would like to produce and supply them into the market. So एकातिर कन्ज्युमरको निड्सहरू अनलिमिटेड हुन्छन्, हामी कन्ज्युमर्सहरूलाई मार्केटमा यो पनि भइदियो हुन्थ्यो त्यो पनि भइदियो हुन्थ्यो भन्ने पनि हुन्छ। अर्कोतिर हामी आफै त्यो सबै चिजहरूलाई अफोर्ड गर्न पनि सक्दैनौँ ड्यु टु लिमिटेड रिसोर्सेस। त्यो चाहिँ कन्ज्युमरको पार्टतिर भयो। अब कन्ज्युमरले भेराइटिज अफ गुड्स एन्ड सर्भिसेस त डिमान्ड गर्छन् मार्केटमा। त्यो कन्ज्युमरले डिमान्ड गरेको सेभरल गुड्स एन्ड सर्भिसेस सबै एउटै बिजनेस फर्मले प्रोड्युस गर्छु भन्यो भने उसलाई प्रोड्युस गर्न पोसिबल छैन, त्यो पनि लिमिटेड रिसोर्सले गर्दाखेरि। सो on the one hand there is problem of limited resources and on the other hand consumers are demanding so many goods and services in the market. So which things to produce or which goods and services are to produce is the major concern of manager. कुन चाहिँ गुड मैले प्रोड्युस गर्ने among those different goods and services which are demanded by the consumers in the market, which good is to produce भनेर डिसाइड गर्नु सबैभन्दा ठुलो च्यालेन्ज हो। कसको लागि? बिजनेस फर्मको लागि अथवा म्यानेजर्सहरूको लागि है त। सो थिङ्स टु प्रोड्युस आर अल्सो अनलिमिटेड to satisfy unlimited wants of the consumers, but due to scarcity, due to limited resources, one single business cannot produce all the goods and services. Therefore decisions are needed to choose which good and service to produce. So म्यानेजर्सले डिसिजन बनाउनु पर्छ, म्यानेजरले डिसिजन फर्मुलेट गर्नुपर्छ के को लागि भन्दा among different goods and services that a business firm can produce by utilizing limited resources, which good to produce, which service to produce. So after identifying any good or service to produce अथवा कुन गुड एन्ड सर्भिस प्रोड्युस गर्ने भनेर आइडेन्टिफाई गरिसके पछाडि, किनकि सबै गुड्स एन्ड सर्भिस त प्रोड्युस गर्न सकिँदैन, कुन चाहिँ गुड्स एन्ड सर्भिस प्रोड्युस गर्ने हो भनेर आइडेन्टिफाई गरेको पछाडि सेकेन्ड इस्यु के आउँछ त भन्दा हाउ मच क्वान्टिटी टु प्रोड्युस, कति प्रोडक्सन गर्ने अब त्यसको पनि लिमिटेसन हुन्छ। त्यो पनि के कारणले गर्दा लिमिटेसन हुन्छ भन्दा लिमिटेड रिसोर्सेसले गर्दा। लिमिटेड रिसोर्सेस छ, फेरि त्यही रिसोर्सेसको अल्टरनेटिभ युजेज छ। सो द्याट कजेज or that due to that reason managers have to decide how much quantity to produce. After deciding optimum quantity to produce, they also need to decide about
हाउ मच अमाउन्ट टु इन्भेस्ट, कति अमाउन्ट लगानी गर्ने। अब प्रोडक्सन गर्ने भन्दैमा इनइफिसियन्ट तरिकाले लगानी गर्यो भने रिसोर्सेस लिमिटेड छ, त्यो पनि पुग्दैन। हाउ मच प्राइस टु चार्ज, त्यो प्रोडक्सन गरिसके पछाडि कति प्राइस चार्ज गर्ने। अनि हाउ मच प्रोफिट मार्जिन टु डिटरमाइन, कति प्रोफिट मार्जिन राख्ने। द प्राइसिङ पोलिसी अफ द बिजनेस फर्म or the profit margin of the business firm will have direct impact on the sustainability of the business. बिजनेस लङ टर्मसम्म सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरामा प्राइसको ठुलो रोल हुन्छ, प्रोफिट मार्जिनको ठुलो रोल हुन्छ। सो यस्तो रिसोर्सेस अलोकेसनसँग रिलेटेड इस्युजहरू जस्तै हाउ मच टु प्रोड्युस, वाट टु प्रोड्युस, फर हुम टु प्रोड्युस, हाउ टु प्रोड्युस, these are different issues that every business firm has to face all the time while they are producing goods and services. So these different issues are concerned with microeconomic theories or economic variables or economic issues. Okay, to tackle with these issues or to get the optimum solution of these issues, business firms or managers need the help of microeconomic theories, microeconomic models, and microeconomic principles. So due to existence of the problems relating to allocation of resources, there is need of economic theories in the business management. That is why business economics is that branch of economics which is concerned with application of microeconomic theories, principles, models, and ideologies in the business management process or in the business problem solving process. So this is the basic notion uh, through which we can understand how managerial economics or how business economics is useful in the business management or in the business problem solving or business decision making process. Okay, यसको बेसिसमा हामीले यसलाई इन्ट्रोड्युस गर्छौँ। सो दिस इज द फाउन्डेसन। यही कारणले म्यानेजरल इकोनोमिक्स भन्ने 1950s पछाडि जब वर्ल्डमा इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक ग्रोथसँग कन्ट्रीहरू कन्सर्न भएर अगाडि बढ्न थाले, कन्ट्रीहरू ग्रोथ र एक्सपान्सनतिर अगाडि बढ्न थाले, त्यसपछि बिजनेस म्यानेजमेन्टमा आउने डिफ्रेन्ट टाइप्स अफ इकोनोमिक रिसोर्स रिलेटेड प्रब्लम्सहरू सोल्युसन गर्नको लागि इकोनोमिक थ्योरिजहरू, स्पेसली माइक्रो इकोनोमिक थ्योरिजहरू चाहियो भन्ने उनीहरूले रियलाइज गरिसके पछाडि 1950s देखि बिजनेस इकोनोमिक्स एज अ सेपरेट ब्रान्च अफ इकोनोमिक्स इस्टाब्लिस भएको भनेर हामीले यसको कन्सेप्टको रूपमा हेर्न सक्छौँ। सो business economics is a relatively new branch of economics developed in 1950s. It refers to an application of economic theories, principles, and methods in the business or managerial decision making process. म्यानेजरले आफ्नो बिजनेसलाई सस्टेन गराउन, आफ्नो बिजनेसलाई अरूभन्दा ग्रो गराउन, आफ्नो बिजनेसलाई कम्पिटेटिभ बनाउन जति पनि रिसोर्स अलोकेसनसँग रिलेटेड इस्युजहरू छन्, त्यो इस्युजमा डिसिजन फर्मुलेट गर्दाखेरि इकोनोमिक थ्योरीहरू चाहिन्छ, इकोनोमिक थ्योरिजहरूको एसिस्टेन्स चाहिन्छ भन्ने कुरालाई रियलाइज गरेर हाउ द इकोनोमिक थ्योरिज क्यान बी मेड अप्लाइड, दिस इज द मेजर एरिया or major concern of business economics. Okay, so it provides base or criteria to the managers while solving the problems related to allocation of scarce resources. So आफूसँग अभाइलेबल भएको स्केर्स इकोनोमिक रिसोर्सेसलाई अलोकेट गर्दाखेरि कस्तो खालको प्रब्लम आउँछ र त्यो प्रब्लम्सहरूको अप्टिमम सोल्युसन फाइन्ड आउट गर्नको लागि क्राइटेरिया चाहिन्छ, डिफ्रेन्ट बेसिसहरू चाहिन्छ, डिफ्रेन्ट मेथड्सहरू चाहिन्छ। त्यो मेथड्स, त्यो टुल्स, त्यो क्राइटेरिया अनि त्यो बेसहरू चाहिँ बिजनेस इकोनोमिक्सले म्यानेजर्सहरूलाई प्रोभाइड गर्दछ। सो बिजनेस अर्गनाइजेसन फेस डिफ्रेन्ट टाइप्स अफ प्रब्लम्स। मैले अघि भने जस्तै स्कार्सिटी अफ रिसोर्सेसले गर्दाखेरि लाइक वाट टु प्रोड्युस, हाउ मच टु प्रोड्युस, फर हुम टु प्रोड्युस, how much to invest, what should be the reasonable profit, what should be the appropriate price, and what must be the sales expenditure, and so on. These are some of the issues that business firms have to face all the time while producing goods and services or while entering into the world of the business. So यस्तो खालका प्रब्लम्सहरूमा अप्टिमम सोल्युसन अचिभ गर्नको लागि माइक्रो इकोनोमिक्सले अथवा डिफ्रेन्ट इकोनोमिक थ्योरिजहरूले बिजनेस फर्म्सहरूलाई एज अ टुल, एज अ क्राइटेरिया, एज अ बेस आइडिया प्रोभाइड गर्छ
So that application of economics in the business management is called business economics. Therefore, business economics works as a tool for managers to take decisions in those areas, and thereby it helps in the business management. Related economic resources allocation को एरियामा चाहिने प्रब्लम्सहरूमा इकोनोमिक्सले मद्दत गर्ने भएर यसलाई चाहिँ हेल्पिङ टुलको रूपमा लिन सकिन्छ. Therefore, business economics is that part of economic theory which includes different economic theories and decision-making tools that are used to find the optimum solution to the business decision problems. यो अघि नै मैले भनेकै कुरा भइहाल्यो. So, with help of this point, we can justify business economics is highly useful and significant in the case of business management. With help of business economics, business managers arrive at a set of operating decisions. के गर्ने, कति प्रोड्युस गर्ने, कसरी प्रोड्युस गर्ने भन्ने इस्युजहरू आइसके पछाडि त्यो इस्युजको बेस्ट सोलुसन सहित अब यसरी अपरेट गरौँ है भनेर बिजनेस म्यानेजर्सहरू आउँछन् र त्यो आउने स्टेटमा कसले पुर्याउँछ भन्दा बिजनेस इकोनोमिक्सले पुर्याउँछ. सो business managers arrive at a set of operating decisions and rules that are necessary for efficient utilization of the scarce resources, and which is only possible with help of business economics. So managers also can learn how to take proper action to achieve the organizational goal more efficiently and more economically. And managers also learn how economic variables and economic forces can affect overall organizational efficiency, working environment of the organization, and consequences of proper management of them. So आफ्नो अर्गनाइजेसन भित्रको इकोनोमिक डिसिजनसँग मात्रै होइन कि डिफ्रेन्ट इकोनोमिक फोर्सेसहरूले इकोनोमिक कम्पोनेन्ट्सहरूले ओभरअल अर्गनाइजेसनको वर्किङ बिहेभियरमा कस्तो खालको इम्प्याक्ट पार्छ त्यसको पनि प्रोपर एस्टिमेसन प्रोपर जजमेन्ट भयो भने every kind of economic shocks, every kind of economic anticipation or economic circumstances, business can easily tackle, and business can make the environment of their business supportive towards economic changes or economic variable मा आउने सक्सहरूलाई पनि सकेसम्म नेगेटिभ सक आयो भने त्यसलाई कसरी हामीले ट्याकल गर्न सक्छौँ विथ पोसिबल मिनिमम अमाउन्ट अफ कस्ट, अथवा त्यहाँबाट हामीलाई सकेसम्म कम लस होस् भन्ने तरिकाले आफ्नो बिजनेसलाई सेटअप गर्छ भने अपर्च्युनिटी आउँदाखेरि पनि त्यसलाई एज सुन एज पोसिबल कसरी क्यापिटलाइज गर्न सकिन्छ भनेर बिजनेस म्यानेजर्सले डिसिजन फर्मुलेट गर्न सक्छ. सो यहाँसम्म के बुझ्न सकिन्छ भन्दाखेरि इकोनोमिक रिसोर्स अलोकेसनसँग रिलेटेड इस्युज एउटा त्यो पार्ट भयो, त्यसमा बिजनेस इकोनोमिक्सले हेल्प गर्छ भने अर्कोतिर चाहिँ बिजनेसको इन्भाइरोमेन्टल एनालिसिस, स्पेसली इकोनोमिक इन्भाइरोमेन्ट एनालिसिस गरेर त्यहाँबाट आउने अपर्च्युनिटी के छन् र त्यहाँबाट आउने थ्रेट के छन् त्यसको लागि आफ्नो बिजनेसलाई रेडी बनाइराख्नलाई पनि बिजनेस इकोनोमिक्सले म्यानेजर्सहरूलाई हेल्प गर्छ. सो यतिबाट हामीले किन यो इम्पोर्टेन्ट छ भन्ने कुराको पनि आन्सर भेट्न सक्छौँ. सो यसको फिचर्सहरू के हुन् त? बिजनेस इकोनोमिक्स माइक्रो इकोनोमिक्सकै पार्ट हुन चाहिँ, तर माइक्रो इकोनोमिक्स भन्दा कुन अर्थमा यो फरक छ त्यो कुरा चाहिँ यहाँनिर अब फिचर्सले डिल गर्छ है त. सो द फर्स्ट फिचर इज इट इज माइक्रो इकोनोमिक इन नेचर. Business economics is always microeconomic in nature due to its area of the study or its unit of study is a particular form. Particular forms problems related to economic variables and resource allocation rather than entire economy or entire market system. यसले चाहिँ कुनै एउटा पर्टिकुलर फर्मको बारेमा स्टडी गर्छ. जस्तो कुनै एउटा फर्मले इकोनोमिस्टलाई इकोनोमिक एडभाइजरको रूपमा अपोइन्ट गर्छ भने त्यो इकोनोमिस्टले कुनै पनि बिजनेस फर्मले आफ्नो रिसोर्स अलोकेसनसँग रिलेटेड अनि इकोनोमिक रिसोर्स डिस्ट्रिब्युसनसँग रिलेटेड जति पनि प्रब्लम्सहरू आउँछ त्यो प्रब्लम्सहरूलाई यसरी सोल्युसन गर भनेर उसले एडभाइस गर्छ. सो इन द्याट सेन्स द एरिया अफ स्टडी अर युनिट अफ द स्टडी इज अ पर्टिकुलर फर्म, सो इट इज माइक्रो इकोनोमिक इन नेचर. द सेकेन्ड वान इज कन्सर्न विथ चोइस एन्ड अलोकेसन. ओके, अघि नै मैले भने जस्तै कुनै पनि बिजनेस फर्मलाई अथवा म्यानेजर्सलाई प्रब्लम के आउँछ त भन्दा विच गुड टु प्रोड्युस चुज गर्नु पर्यो अमङ डिफ्रेन्ट पोसिबल गुड्स अर पोसिबल अल्टरनेटिभ्स. द बेस्ट वान हेज टु चुज. सो हाउ टु चुज द्याट बेस्ट वान, कुन मैले गुड्स र कुन सर्भिस मैले चुज गर्दाखेरि मेरो बिजनेसको प्रफिट म्याक्सिमम हुन्छ
After all, the most important deriving factor or most important driving factor of every business is profit अथवा कुनै पनि बिजनेसको मेजर अब्जेक्टिभ भनेकै प्रफिट म्याक्सिमाइजेसन हुन्छ भने प्रफिट म्याक्सिमाइज हुने खालको चोइस कुन हो त मेरो पहिला चोइस एउटा मैले पर्टिकुलर गुड्स छान्नु पर्यो अथवा कुन एरियामा मैले बिजनेस गर्ने त्यो छान्नु पर्यो त्यसपछि त्यो छानिसके पछाडि त्यो चुज गरिसके पछाडि त्यसको लागि रिलेटेड अरू सब कम्पोनेन्ट के हुन् अथवा रिलेटेड एरियामा मैले रिसोर्स अलोकेट कसरी गर्ने सो बिजनेस इकोनोमिक्स teaches managers to choose the best alternative, to choose the best alternative, and then allocate available amount of resources in the different areas to fulfill their objective. The third objective is goal oriented. Business economics is always goal oriented. It sets a goal. यसले एउटा गोल सेट गर्न मद्दत गर्छ त्यसपछि त्यो सेट गरेको गोललाई अचिभ गर्नको लागि यो कामहरू गर भनेर यसले डिरेक्ट गर्छ सो it prescribes all the things that are needed to perform by the business organization to fulfill their objective, to fulfill their goal that they have set with the help of microeconomics or with the help of economic theories and principles. So it deals with how decisions should be formulated by managers to achieve the organizational goal. कुनै पनि आफ्नो सेट गरिएको गोललाई इकोनोमिकली र इफिसियन्टली अचिभ गर्नको लागि के गर्नुपर्छ त डिसिजन कस्तो खालको फर्मुलेट गर्नुपर्छ अनि यो काम गर है भनेर यसले डिरेक्ट गर्छ सो इट इज गोल ओरिएन्टेड द नेक्स्ट वान इज कन्सेप्चुअल एन्ड मेट्रिकल ओके प्रब्लमको एनालिसिस गर्नको लागि प्रब्लमको नेचर बुझ्नको लागि र प्रब्लमको पोसिबल आउटकम्स बुझ्नको लागि र त्यसलाई सोल्युसन गर्न चाहिने अल्टरनेटिभ्सहरू बुझ्नको लागि कन्सेप्ट चाहिन्छ अथवा थ्योरिटिकल कन्सेप्ट चाहिन्छ इकोनोमिक थ्योरिजहरू कन्सेप्ट चाहिन्छ त्यो कन्सेप्ट म्यानेजरलाई कसले प्रोभाइड गर्छ बिजनेस इकोनोमिक्स त्यसपछि बेस्ड अन डेभलप्ड कन्सेप्ट डेभलप भएका हामीले कन्सेप्चुअलाइज गरेका कुराहरूलाई मेजरमेन्ट गर्नु पर्यो अब म्याथमेटिकली मेजर गर्नु पर्यो भने त्यो मेजरमेन्टको टुलहरू पनि इकोनोमिक्सले अथवा बिजनेस इकोनोमिक्सले म्यानेजर्सलाई प्रोभाइड गर्छ सो बिजनेस इकोनोमिक्स प्रोभाइड्स कन्सेप्चुअल बेस्ड टु अन्डरस्ट्यान्ड हाउ टु सल्भ बिजनेस इस्युज or how to take decision regarding business issues or economic issues and on the other hand it also provides metrical or measurement tool to see the various relationships so conceptual and metrical things related to decision making are complementary to each other डिसिजनलाई बेस्ट तरिकाले फर्मुलेट गर्नु छ अथवा बिजनेसमा आएको प्रब्लमलाई इफिसियन्टली सोल्युसन गर्नु छ भने पहिला how to solve the problem, what are the causes of the problem, what emerged, what causes the problem has emerged in the organization, and what could be the possible solutions, what could be the possible outcomes in case of non-solving that problem, होइन यी कुराहरू बुझ्नको लागि कन्सेप्चुअल फ्रेमवर्क चाहिन्छ त्यसपछि त्यसलाई मेजरमेन्ट गरेर इफिसियन्टली डिसिजन फर्मुलेसनमा लानको लागि मेट्रिकल आइडिया चाहिन्छ मेजरमेन्ट टुलहरू चाहिन्छन् यो दुईटै कुरा चाहिँ बिजनेस इकोनोमिक्सले बिजनेस फर्म्सहरूलाई प्रोभाइड गर्छ एन्ड इट इज अ प्राग्मेटिक भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ प्र्याक्टिकल हो है भन्ने बुझ्नु जस्तो इकोनोमिक थ्योरीमा कति धेरै एब्स्ट्र्याक्ट कुराहरू पनि छन् क्या अजम्सन गर्ने कुराहरू अलिकति भेग कुराहरू त्यो कुरा सबैलाई छोडेर इकोनोमिक थ्योरीको रियल एप्लिकेसन के हुन्छ त अथवा रियल लाइफ एप्लिकेसन के हो त्यो पार्टलाई मात्रै हाइलाइट गर्छ सो managerial economics provides appropriate solution to the practical problems faced by the firm business firmले practically face गरेको फर्म्सहरूलाई इकोनोमिक थ्योरीको practical aspect सँग जोडेर यसले प्रब्लम सोल्युसनमा मद्दत गर्छ so it helps the firm to reach the height of success by making appropriate policies and plans on the basis of empirical facts and experiments so it is pragmatic in nature the next one is normative र पोजिटिभ भन्ने हुन्छ इकोनोमिक्सको नेचर नर्मेटिभ भनेको व्हाट आउट टु बी अर व्हाट सुड बी कुनै पनि कुरा अचिभ गर्नको लागि यो गर है भनेर प्रिस्क्रिप्सन गर्छ अथवा प्रिस्क्राइब गर्छ भने त्यसलाई नर्मेटिभ भन्छौँ सो बिजनेस इकोनोमिक्स अथवा म्यानेजर इकोनोमिक्स कस्तो खालको ब्रान्च अफ इकोनोमिक्स हो भने यसले बिजनेस फर्म्सलाई अथवा म्यानेजर्सहरूलाई तिमीले फिक्स गरेको गोल अथवा द गोल द्याट यु हेभ फिक्स यु हेभ डिटर्मिन्ड क्यान बी अब्टेन बाई डुइङ दिज थिङ्स यो कुराहरू फर्मुलेट गर यो प्लानहरू बनाऊ यो पोलिसीहरू बनाऊ यो कामहरू कन्डक्ट गर त्यसपछि तिम्रो गोल अथवा तिम्रो बिजनेसको गोल द गोल द्याट युर बिजनेस ह्याज सेट क्यान बी अचिभड इफिसियन्टली एन्ड इकोनोमिकली भनेर यसले
प्रिस्क्रिप्सन दिन्छ अथवा प्रिस्क्राइब गर्छ. सो इट इज नर्मेटिभ इन नेचर. सो बिजनेस इकोनोमिक्स फर्स्टली टेल्स वाट एम्स एन्ड अब्जेक्टिभ्स अ फर्म सुड पर्स्यु. पहिलो त यसले डिसिजन मेकिङमै अथवा गोल सेटमै पनि मद्दत गर्छ. एउटा कुरा यसरी गर भनेर यसले बाटो देखाउँछ. सो त्यो पनि नर्मेटिभ पार्ट भइहाल्यो. सेकेन्डली इट टेल्स हाउ बेस्ट टु अचिभ दिज एम्स इन अ पर्टिकुलर सिचुएसन. इच एन्ड एभ्री सिनारियोमा त्यो हामीले सेट गरेको गोल्सहरूलाई कसरी अचिभ गर्ने भन्ने कुराको पनि यसले डिरेक्सन दिन्छ, आइडियाहरू दिन्छ. सो इट इज नर्मेटिभ. द नेक्स्ट वान इज मल्टिडिसिप्लिनरी. ओके, बिजनेस इकोनोमिक्सले इकोनोमिक्सको मात्रै कुरा होइन, स्ट्याटको, म्याथमेटिक्सको कुरा, फाइनेन्सको कुरा, ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा, रिसर्चको कुरा, साइकोलोजीको कुरा, सबै कुराहरूलाई कम्बाइन्ड गरेर बिजनेस प्रब्लम्सहरूलाई बेस्ट वेमा सोल्युसन गर्न मद्दत गर्छ. सो इट इन्क्लुड्स म्याटर अफ डिफ्रेन्ट सब्जेक्ट एरियाज. अब यसले त खासमा हामीले बिजनेस इकोनोमिक्स भन्ने बित्तिकै एप्लिकेसन अफ इकोनोमिक थ्योरिज एन्ड डिसिजन साइन्स टुल्स भन्ने गरेका छौँ. डिसिजन साइन्स टुल्स भनेको इकोनोमेट्रिक्स, स्ट्याट, म्याथमेटिक्सका टुलहरू विथ हेल्प अफ द इकोनोमिक थ्योरिज कुनै पनि बिजनेस फर्मले आफ्नो बिजनेस रिसोर्स अलोकेसनसँग रिलेटेड प्रब्लम्सहरूलाई बेस्ट वेबाट सोल्युसन गर्नको लागि यी सबै कुराहरूको आइडिया लिनुपर्छ, यी सबै कुराहरूलाई कन्सिडर गरेर डिसिजन लिनुपर्छ भन्छ. त्यो सबै कुरा एकै ठाउँमा प्रोभाइड गर्ने सब्जेक्ट के हो त भन्दा बिजनेस इकोनोमिक्स हो. सो इट कन्सिस्ट अफ सेभरल ideas, several thoughts, several decision tools from different subject matters like economics, management, accounting, finance, stat, mathematics, econometrics, and so on. Research methodology. यी सबै सब्जेक्टका एरियाहरू यसले इन्क्लुड गरेर एउटा बेस्ट कम्बिनेसन टु सल्भ द डिफ्रेन्ट पोसिबल प्रब्लम्स इन द बिजनेस प्रोभाइड गर्छ है त. सो इट इज मल्टिडिसिप्लिनरी. The next feature of business economics is usage theory of the firm. ओके, यसले चाहिँ कुनै पनि एउटा पर्टिकुलर थ्योरीको बारेमा, पर्टिकुलर बिजनेस फर्मको ओभरअल एनालिसिस गर्छ कि. जस्तै इट मिन्स म्यानेजरल इकोनोमिक्स इज कन्सर्न विथ डिसिजन मेकिङ that of economic natures of the business firm. For example, managerial economics includes study of the cost and revenue, price and output determination, कति कस्ट लाग्नुपर्छ अथवा कस्टको नेचर के हुन्छ त्यसको बारेमा स्टडी गर्छ. रेभेन्यूका कुराहरू यसले स्टडी गर्छ. प्राइस एन्ड आउटपुट डिटर्मिनेसन इन द मार्केट, प्रफिट प्लानिङ, डिमान्ड एनालिसिस, डिमान्ड फोरकास्टिङ एन्ड सो अन. सो एउटा कुनै पनि बिजनेस फर्मको लागि चाहिने सबै कुराहरू रिगार्डिङ रिसोर्स अलोकेसन एन्ड प्रफिट म्याक्सिमाइजेसन, यी सबै कुराहरू एउटा फर्मको बारेमा इन डिटेल यसले स्टडी गर्ने भएर इट युजेस द थ्योरी अफ फर्म वाइल helping business firms or managers to take appropriate decision. Main aim, यसको मुख्य उद्देश्य के हो त भन्दा to help management in making rational decisions and preparing future plans, policies. So यसले फ्युचर कोर्स अफ एक्सनको लागि पनि अहिले हाम्रो करेन्ट सिनेरियोलाई एनालिसिस गरेर फोरकास्ट गर्न यसले मद्दत गर्छ. सो यसको मुख्य उद्देश्य नै के हो त भन्दा इकोनोमिक थ्योरीको मद्दतबाट म्यानेजमेन्टलाई अथवा म्यानेजर्सलाई अथवा बिजनेस फर्म्सलाई ऱ्यासनल डिसिजन फर्मुलेट गर्न मद्दत गर्छ र फ्युचर फोरकास्टिङमा मद्दत गर्छ अथवा फ्युचर पोलिसिजहरू स्ट्राटेजी के हुने त्यो पोलिसी स्ट्राटेजीहरू फर्मुलेसनमा पनि यसले मद्दत गर्छ. डाइनामिक एन्ड डेभलपिङ. ओके, सो बिजनेस भन्ने बित्तिकै इट इज द डाइनामिक वर्ड. बिजनेस इकोनोमिक्स डिल्स विथ बिजनेस एन्ड प्रब्लम सल्भिङ अफ बिजनेसेस. सो इट मस्ट बी ग्रोइङ, it must be dynamic as business activities follow changing and dynamic behaviors of the human being. अब मान्छेको एक्सपेक्टेसनलाई डिल गर्नुपर्छ बिजनेस फर्म्सले. अनि बिजनेस आफैमा इनोभेटिभ एरिया हो. यसले नयाँ नयाँ प्रोडक्टहरू, नयाँ नयाँ सर्भिसहरू जेनेरेट गर्छ. एन्ड टु ट्याकल विथ दिज न्यू टाइप्स अफ च्यालेन्जेस, न्यू टाइप्स अफ गुड्स एन्ड सर्भिसेस, न्यू टाइप्स अफ एक्सपेक्टेसन अफ द ह्युमन बिङ विथ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर, डेभलपमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजी, यो कुराहरूलाई कन्सिडर गरेर हेर्ने हो भने बिजनेस इकोनोमिक्स भनेको डाइनामिक हो र डेभलपिङ हो. यो चाहिँ यतिसम्म यसले काम गरेको छ, अब योभन्दा अगाडि जानु हुँदैन भन्ने देयर इज नो लिमिटेसन अफ द एक्सपान्सन एन्ड डेभलपमेन्ट अफ सब्जेक्ट म्याटर अफ बिजनेस इकोनोमिक्स. इट कोअर्डिनेट्स थ्योरी एन्ड प्र्याक्टिस. यसले इकोनोमिक्सका थ्योरीलाई प्र्याक्टिकल प्रब्लम सोल्युसनसँग कोअर्डिनेट गरेर डिसिजन मेकिङमा हेल्प गर्छ. सो बिजनेस इकोनोमिक्स इस्टाब्लिसेस coordination between theoretical and practical aspects of different microeconomic theories while solving business problems. थ्योरीमा के छ त्यो थ्योरीलाई रियल लाइफमा प्र्याक्टिकली युज गरेर प्रब्लम सोल्युसनमा यसले मद्दत गर्ने भएर इट कोअर्डिनेट्स थ्योरी
and practice or practical aspect of that theory to solve different types of decision problems. Uh, it takes help of macroeconomics. Okay, बिजनेस इकोनोमिक्सले डिसिजन मेकिङमा मात्रै होइन कि इन्भाइरोमेन्टल एनालिसिसमा पनि मद्दत गर्छ अथवा इकोनोमिक कम्पोनेन्ट्स इकोनोमिक इन्भाइरोमेन्टको कम्पोनेन्टको पोसिबल अपर्च्युनिटी के हुनसक्छ र थ्रेट के हुनसक्छ त्यसको बारेमा पनि एनालिसिस गर्नको लागि यसले मद्दत गर्छ र त्यसको ओभरअल एनालिसिस भनेको ओभरअल म्याक्रो इकोनोमिक भेरिएबल्सहरूको प्यारामिटर्सहरू के भइरहेको छ अथवा ओभरअल म्याक्रो इकोनोमिक इन्भाइरोमेन्टको डिरेक्सन कतातिर मुभ भइरहेको छ कुनै पनि कन्ट्रीमा रिजनमा इन्टरनेसनली ग्लोबली सबै ठाउँमा हाम्रो ओभरअल म्याक्रो इकोनोमिक इन्भाइरोमेन्ट के छ त्यो कुराहरूले पनि डाइरेक्टली इम्प्याक्ट पार्ने भएर बिजनेस इकोनोमिक्स अल्सो टेक्स different factors into the consideration from the macroeconomic aspect to analyze the effect and to make the proper decision and to make the proper adjustment of the business environment to tackle with possible outcomes and to tackle with possible future challenges and so on. So uh, it also helps to prepare suitable policies for the managers to face the consequences of changes in the economic environment and its component. So such thing is incomplete without the assistance of macroeconomics. So इकोनोमिक भेरिएबलसँग ट्याकल गर्नको लागि इकोनोमिक भेरिएबल्सबाट आउने अपर्च्युनिटिजलाई ग्राब गर्न र थ्रेटलाई फाइट गर्नको लागि जति पनि पोलिसीहरू फर्मुलेट गरिन्छ ती सबै पोलिसीहरू फर्मुलेट गर्दाखेरि बिजनेस फर्मले म्याक्रो इकोनोमिक इन्भाइरोमेन्ट पनि हेर्नुपर्ने हुन्छ and that also provides by business economics. So these are the major features of business economics, and this is how you can define what is business economics, how it is useful in business management or decision making process, and what are the different features that make business economics different from other part of economics भनेर यति कुराहरू